सरको परिचय पाउँ न त, सर्वप्रथम परिचयबाट नै जाउँ। मेरो नाम भीम रसाइली हजुर र चाहिँ मेरो घरपजङ गाउँपालिका वडा नम्बर 1 छैरो मेरो स्थायी बसोबास हजुर र अहिले हाल चाहिँ म चाहिँ पुथाङ बजार जोमसोमा एयरपोर्टमा बस्छु। हजुर यो मुस्ताङ त्यसैमा सौन्दर्यता छ र त्यसैमा पनि मुक्तिनाथ क्षेत्र यहाँ छ होइन, यसको बारेमा विस्तृत जानकारी दिनुहोस् न। धन्यवाद सर। अब मुक्तिनाथ मन्दिर यो हिन्दूलम्बीहरूको मात्र नभइकन बौद्धलम्बीहरूको लागि पनि यो आफैमा महत्त्वपूर्ण छ। यहाँ चाहिँ यो संसारकै एउटा यस्तो अनुपम एउटा मन्दिर हो जहाँ हिन्दू र चाहिँ बौद्धले संयुक्त रूपमा चाहिँ पूजाआजा गर्छ। यो आफैमा यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ होइन। र अर्को कुरा चाहिँ यो चारधाममध्येको चाहिँ यो एउटा धाम हो जुन धाममा चाहिँ तपाईँको चाहिँ दर्शन गरेमा अरू धामको दर्शन नगर्दा पनि हुन्छ भन्ने चाहिँ यहाँको चाहिँ परिभाषा रहेको छ। र रहेको कुरा चाहिँ यो मन्दिर आफै चाहिँ अब यो विष्णु भगवानको रूपबाट पनि चाहिँ परिचालित जस्तै विष्णु भगवानको अवतार रहेको भन्ने कुरा गरिन्छ होइन। अब त्यसरी नै चाहिँ यहाँ 108 धारा रहेको, 2टा कुण्ड रहेको, ज्वालामाई रहेको यो चाहिँ रहेको छ। त्यसरी नै यो सिलसिलामा चाहिँ सम्पूर्ण हिन्दूलम्बीहरू बौद्धलम्बीहरू चाहिँ यहाँ चाहिँ दर्शन गर्न आउने कुरा चाहिँ रहेको छ। भनेपछि बौद्ध र हिन्दूहरूको संयुक्त पूजा हुन्छ तर अलग अलग ठाउँमा होइन, एउटै मन्दिरमा एउटै मन्दिरभित्रमा त्यही मन्दिरमा अलग अलग होइन कि संयुक्त रूपमा चाहिँ पूजा हुन्छ। यहाँ अनि पर्यटकहरू कतिको आउँछन् जान्छन्? अब मुस्ताङ आफैमा महत्त्वपूर्ण चाहिँ प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण चाहिँ जिल्ला हो। यहाँ रहेका विशेषता जस्तै नीलगिरी हिमाल अनि धौलागिरी हिमाल अनि चाहिँ अन्नपूर्ण हिमालले चाहिँ घेरिएको चाहिँ जिल्ला अनि एउटा चाहिँ तपाईँको चाहिँ उच्च समस्थली पनि हो। यो चाहिँ तपाईँको यो हिमालपारीको जिल्ला हिमाली जिल्लाहरूमा पनि यो ठुलो उपत्यकाको रूपमा चाहिँ यो मुस्ताङलाई लिइन्छ। यो उच्च समस्थली पनि भएकोले ठुला चाहिँ तपाईँको चाहिँ समथल जग्गाहरू जति तपाईँ माथि जानुहुन्छ त्यति ठुला जग्गाहरू भेट्नुहुन्छ। र यो सन्दर्भमा चाहिँ तपाईँको पर्यटकीय हिसाबले हेर्ने हो भने यहाँ एकदमै प्रचुर रूपमा चाहिँ सम्भावना बगेको जिल्ला हो। जस्तै यो अहिले संसारकै तपाईँको 37औँ स्थानमा चाहिँ यो चाहिँ ट्रेकिङ रुटको रूपमा चाहिँ 37औँ स्थानमा आउँछ यो मुस्ताङ। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ पर्यटकहरूको चाहिँ चाप एकदमै लाग्छ। र अर्को कुरा चाहिँ यो मुक्तिनाथ दर्शनको लागि मात्र नभइकन तपाईँको उता दामोदर कुण्डको चाहिँ दर्शनको लागि पनि चाहिँ धेरैभन्दा धेरै चाहिँ पर्यटकहरू आउने गरिरहेको छ। हिजो चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकाब अन्नपूर्ण कन्जर्भेसन एरियाको हिसाबले पनि यो मुस्ताङलाई चिनिन्छ होइन। यो पैदल मार्गबाट चाहिँ पदमार्गको हिसाबले पनि यो एकाब अन्नपूर्ण क्षेत्र अन्तर्गत पर्ने भएकोले यो त संरक्षित क्षेत्र पनि भयो होइन। त्यो कारणले गर्दाखेरि पनि यहाँको चाहिँ तपाईँको भौगोलिक परिवेशलाई निहाल्नको लागि पनि तपाईँको पर्यटकहरूको चाहिँ घुइँचो लाग्छ। तपाईँको एकदमै बाक्लो घुइँचो लाग्छ तपाईँको। अहिले चाहिँ अब सुरुवात भयो, अब फाल्गुनबाट अब यहाँको चाहिँ सिजन सुरु भएको हुनाले तपाईँको चाहिँ अब असङ्ख्य रूपमा चाहिँ यहाँ चाहिँ पर्यटकहरू चाहिँ आउने जाने क्रम चाहिँ जारी रहेको हुन्छ। अनि यता अब यहाँको विशेषताहरू के छन्? यहाँको विशेषताको हिसाबमा कुरा गर्ने भने अब यहाँ बौद्धलम्बीहरू बाक्लो रूपमा बसेका हुन्छन् र त्यसमा चाहिँ हिन्दूहरूको पनि चाहिँ बस्ती रहेको हुन्छ। जस्तै अब यहाँ चाहिँ गुरुङ समुदायमा पनि भोटे गुरुङहरू चाहिँ धेरै छन्। त्यसपछि थकाली, त्यसपछि चाहिँ दलित समुदाय र अनि मगर र अन्य समुदायहरू चाहिँ नगण्य रूपमा चाहिँ रहेको छ। यो थकाली समुदायमा पनि चाहिँ फरक खालको चाहिँ समुदायहरू हुन्छन्। थकाली मात्र लेख्ने, चारचनमा लेख्ने त्यस्ता खालका हुन्छन्। अनि चाहिँ गुरुङ समुदायमा पनि तपाईँको विष्ट भनिन्छ अनि गुरुङ लोवा भनिन्छ, त्यस्तो रहेको छ। त्यस्तै गरेर चाहिँ दलित समुदाय पनि यहाँका चाहिँ विश्वकर्माहरू परियारहरू अनि रहेका छन् बढीभन्दा बढी। अनि नेपाली अनि उनीहरू चाहिँ रहेका छन् र अनि अन्य समुदायहरू पनि केही रूपमा चाहिँ रहन्छन्। र मगरमा पनि विशेष गरेर मगरहरू पनि 2% मगरहरू पनि रहेको छ यहाँ होइन। त्यस्तो अवस्था चाहिँ छ यहाँ। जस्तै मैले सुनेको होइन
अब देखेको छैन सुनेको हो होइन। यो सद्गत गर्दाखेरि यहाँ हिमाली भेगमा कुन चाहिँ हाम्रो जातिले काट्ने के भन्ने मैले सुनेको थिएँ, प्रष्ट रूपमा भन्न पनि आयो। यो चाहिँ यथार्थ नै हो। यहाँ चाहिँ तपाईँको के रहन्छ भने अब चाहिँ पहिलाभन्दा त अहिले धेरै लोप भएर गइसक्यो यो परम्परा होइन। माथिल्लो बेलमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ मान्छे बितेपछि स्वर्गवास भएपछि अनि लामाले चाहिँ तपाईँको हेराउने काम गर्छ। चिकोर्जी भन्छ यताको भाषामा। त्यो चिकोर्जी गर्दाखेरि चाहिँ तपाईँको के निस्किन्छ, अब त्यसलाई जलाउने खालको निस्किन्छ कि अथवा तपाईँको उसलाई चाहिँ गिद्धहरूलाई चाहिँ खुवाउनेमा निस्किन्छ कि अथवा त्यसलाई चाहिँ गाड्न पर्नेमा निस्किन्छ कि त्यो सबभन्दा पहिला त्यो हेर्छ यहाँको लामाहरूले होइन। अनि चाहिँ त्यो बेलामा यदि तपाईँको चाहिँ उसको चाहिँ त्यो शरीरलाई अब उसलाई चाहिँ अब गिद्धहरूले खुवायो भने चाहिँ उसले चाहिँ छिटोभन्दा छिटो स्वर्गवास हुने, स्वर्गमा पुग्ने भन्ने एउटा किंवदन्ती अनुसार त्यस्तो यदि चाहिँ हेराउने बेलामा त्यो चिकोर्जी गर्ने बेलामा त्यो निस्क्यो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ के गर्छ भने त्यो मसान घाटमा चाहिँ लगिन्छ, खोलाको किनारमा लगिन्छ। लामाहरूले आफ्नो विधि अनुसार चाहिँ के अरे चाहिँ त्यो प्रक्रिया चाहिँ सुरु गरेको हुन्छ। जस्तै ढ्याङ्ग्रो बजाउने, झ्याली बजाउने, शङ्ख बजाउने यस्तो कार्यहरू गरिरहेको हुन्छ। अनि त्यसपछिबाट चाहिँ तपाईँको त्यो लासलाई पनि टुक्रा टुक्रा पारेर चाहिँ राखिएको हुन्छ। मैले अलिक छोटो छोटो भने टुक्रा टुक्रा पारेर राखिएको हुन्छ। त्यसमा चाहिँ अनि गिद्धलाई बोलाउने काम हुन्छ। अनि गिद्धलाई बोलाउने काम हुन्छ र गिद्धलाई चाहिँ एकदमै चाहिँ पूजा गरेर विधि तान्त्रिक विद्याबाट अब चाहिँ लामाको विद्याबाट चाहिँ अनि पुरा बोलाउने हुन्छ। हुन पनि चाहिँ त्यो अनकन्डा ठाउँमै गिद्धहरू कहाँबाट त्यहाँ आइपुग्छ। बोलायो भने आउँछ एकदम त्यो विधि चाहिँ विधिले बोलाउँछ। अनि विधिले बोलाएपछि त्यो गिद्धहरू आउँछ। त्यो गिद्धले चाहिँ सबै चाहिँ शरीरका मासुहरू चाहिँ खान्छ, मासुहरू खान्छ र त्यो गिद्धहरू जान्छ र रहेका चाहिँ त्यो चाहिँ हड्डीहरूलाई चाहिँ तपाईँको चाहिँ फेरि पुनः त्यसलाई चाहिँ थिचेर के गरेर अनि तपाईँ कालीगण्डमा चाहिँ फ्याँक्ने चलन चाहिँ यहाँ चाहिँ अहिले पनि छ तपाईँको यो माथिल्लो भेगमा। माथिल्लो बेलमा कुन चाहिँ तल्लो बेलमा हुन्न। कुन चाहिँ समुदायले यो चाहिँ तपाईँको चाहिँ यो समुदाय भनेको चाहिँ यो विशेष गरेर चाहिँ यो अब माथिल्लो बेलमा बस्ने चाहिँ अब गुरुङ समुदाय, त्यसमा भित्र भने अब लोवाहरू अथवा त्यहाँका माथिल्लो बेलका लगभग चाहिँ सबै समुदायहरूले त्यस्तो गर्छ। सबैले गर्छ त्यो गर्छ। त्यो सबैमा भन्दा पनि त्यहाँ चाहिँ के छ भने त्यहाँ थकाली जातिहरू छैनन् अनि चाहिँ दलित समुदायहरू छैनन् होइन। सबै गुरुङ समुदाय। अब चाहिँ पहिला उनीहरूले नागरिकतामा गुरुङ लेखे तर उनीहरू वास्तवमा चाहिँ लोवा भनेर भन्न रुचाउँछन्। त्यहाँ लोवा विष्ट समुदायहरू बस्छन् होइन। अनि चाहिँ उहाँहरूले गर्नुहुन्छ यो प्रक्रिया चाहिँ अब हेराउँदाखेरि चाहिँ के निस्किन्छ, मान्छे बितेपछि हेराउँदा के निस्किन्छ त्यही अनुसार गर्छ। हेर्ने काम चाहिँ लामाले गर्छ। त्यो लामाले हेराएपछि अनि जस्तै त्यो टुक्रा टुक्रा पार्ने काम चाहिँ कसले गर्छ त? त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ गाउँबाट तोकिएको मान्छे हुन्छ होइन। त्यो तोकिएको मान्छे उसले जोसुकै मर्दा पनि त्यही मान्छेले गर्छ। एउटै मान्छेले गर्छ। जो भाइ उहिले चाहिँ गर्न पाउँदैन, तोकिएको मान्छे हुन्छ। गाउँले तोकिएको मान्छे यसले मात्रै गर्ने है भन्ने कुरो हुन्छ। एउटा व्यक्ति तोकिएको हुन्छ, त्यसले चाहिँ टुक्रा टुक्रा गर्छ। टुक्रा पार्ने, त्यसलाई काटेर टुक्रा टुक्रा मासु बनाएर त्यो राख्ने अनि चाहिँ गिद्धलाई बोलाउने लामाहरूले अनि त्यसले खाएर चाहिँ अनि गिद्धले खाइसकेपछि अनि चाहिँ अनि रहेका चाहिँ अन्य चाहिँ त्यो भागहरूलाई त्यो हड्डीहरूलाई चाहिँ के अरे फेरि चाहिँ कालीगण्डकीमा विसर्जन गर्ने कार्य चाहिँ हुन्छ। अनौठो प्रक्रिया रहेछ, मैले पनि सुनेको थिएँ, त्यही भएर तपाईँलाई मैले सोधेँ। अनि अरू यहाँको अब घुम्न लायक ठाउँहरू कहाँ छन्? मुस्ताङमा चाहिँ घुम्न लायक ठाउँहरू चाहिँ धेरै छ। तर जस्तै अब अहिले अब चाहिँ जस्तै अब मुक्तिनाथ मन्दिर भइ नै हाल्यो, तपाईँको चाहिँ मार्फा बागवानी भयो, मार्फा गाउँ भयो, अनि छैरो गाउँ भयो। अहिले तपाईँलाई म लाँदैछु त्यहाँ होइन। अनि त्यस्तै गरेर मुक्तिनाथ भयो, दामोदर कुण्ड भयो। अनि त्यसै गरेर तपाईँको यहाँ 7वटा ताल छ, ढुम्बा ताल छ। अनि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो मैले त अब भन्ने गरेको छु ग्रेट वाल। हामीले चिनको ग्रेट वाल भने चाहिँ मुस्ताङको लोमनथाङमा रहेको चाहिँ जहाँ कि हिजो चाहिँ साबिकको चाहिँ गाविसको हकमा त्यहाँ चाहिँ तपाईँको 8वटा वडा एउटै चाहिँ कम्पाउन्डभित्र छ। त्यहाँ त्यो हेर्न लायक एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यो पनि हो। त्यो त तपाईँको त्यो अब मैले त मेरो आफ्नो व्यक्तिहरूमा चाहिँ मिनी ग्रेट वाल भनेर राखेको थिएँ।
अनि मिनी ग्रेडवाल पनि राखेको थिएँ। हजुर। अनि चाहिँ त्यो गाउँ त्यो ठाउँमा 9वटा वडामा 8वटा वडा चाहिँ त्यही भित्र थियो। अहिले पनि चाहिँ छ, त्यो पनि हेर्न लायक छ। अनि चाहिँ त्यस्तै गरेर चाहिँ के अरे कोराला नाका, अब कोराला नाकामा पनि चाहिँ अब घुम्न लायकको ठाउँ छ। अनि थुप्रै छन्। अनि जस्तै घार गुम्बा, सरस्वतीभन्दा घार गुम्बा, लमनथाङ गुम्बा, अनि चाहिँ त्यस्तै गरेर चाहिँ चराङ गुम्बा, अनि कागबेनीका गुम्बा, अनि चाहिँ तपाईँको जस्तै अब चाहिँ यता छुकसङमा आउनुभयो भने त्यहाँ चाहिँ नुनखानी, हिजो चाहिँ भोटको नुन भनेर भनिन्थ्यो नि, अहिले नुनखानी त्यहाँ छ तपाईँको। नुनखानी छ, पानी बग्छ नुनको होइन, नुनखानी छ। त्यसै गरी चाहिँ कागबेनी गुम्बाहरू, अनि त्यसरी चाहिँ अब यता आइसकेपछि जोमसोम, अनि जोमसोम क्षेत्र वरपर रहिहाल्यो। अनि चाहिँ पुथाङ बजार भइहाल्यो। त्यसै गरी स्याङ गाउँ भयो। अनि त्यसै गरी यो चाहिँ मार्फा बजार, अब चाहिँ क्यारम र स्याउबारी मार्फा गाउँमा भने चाहिँ अनि के अरे मार्फामा बास बसेर छैरो घुम्न जाउँला भने चाहिँ अनि चाहिँ तपाईँको यतापट्टि बागवानी केन्द्र भयो। अनि त्यस्तै गरेर छैरो गाउँ, जहाँ छैरोमा चाहिँ तपाईँको 15 वर्ष पुरानो गुम्बा छ, त्यो गुम्बा पनि एकदम हेर्न लायकको छ। त्यस्तै गरेर टुकुचे भयो, जहाँ चाहिँ भूपी सर्जन जन्मिएको गाउँ टुकुचे होइन, अनि हाम्रो राष्ट्रकवि भूपी सर्जन जन्मिएको गाउँ भयो। त्यस्तै गरेर तपाईँको चाहिँ कोबाङ भयो, अनि लेते भयो। उता पारिपट्टि चाहिँ तपाईँको चाहिँ कुन्जो क्षेत्र हुन्छ, ताक्लुङ कुन्जो छ, यो झिब्रा देउराली। अनि त्यस्तै गरी यतापट्टि घाँसा, अनि चाहिँ यो पहिलो थाप्ला, यो नै यो जिल्लाको चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। यो चाहिँ घुम्नलाई चाहिँ एकदमै चाहिँ राम्रो ठाउँ छ। तपाईँको त्यहाँ एसघाट धारा छ, अनि त्यहाँपछि ज्वालामाई छ, पानी मुनि आगो बलिरहेको छ। त्यहाँ ज्वालामाई मन्दिर भन्छौँ हामी, गुम्बा भन्छौँ, त्यो पनि हेर्न सकिन्छ। अब अनि चाहिँ पातल गङ्गा भन्ने छ तपाईँको, जस्तो किम्वदन्ती अनुसार लाटालाटी भएका कोही बहिरा भएका छन् भने त्यहाँ चाहिँ त्यो सुन्यो भने चाहिँ त्यो कानका रोगहरू अरू चाहिँ बाटो हुने भन्ने एउटा किम्वदन्ती छ होइन। त्यो पातल गङ्गा ठुलो चाहिँ तपाईँको चाहिँ काली गण्डकी जस्तो चाहिँ बगेको आवाज चाहिँ सुनिन्छ त्यो पानी मुनि, त्यो छ होइन। त्यो क्षेत्र पनि महत्त्वपूर्ण नै रहेको छ। 108 धारामा नुहाइसकेपछि फेरि दुईटा त्यो पोखरी जस्तो त्यहाँ डुबुल्की लाउनु पर्ने। त्यो चाहिँ आफूसँग भएका पापहरू चाहिँ कटानी हुने होइन भन्ने चाहिँ भनाइ छ। यहाँ स्याउ फुलिसक्यो रहेछ त। स्याउ होइन नि, स्याउ होइन यो, ए यो आडु बखडाहरू, अनि पछि चाहिँ खुर्पानी होइन, चुली, यो खुर्पानीको रुख हो कि होइन? यो खुर्पानी रुखहरू, आरुहरू, ओखरहरू। हामी चाहिँ अलि यहाँ झर्छौँ, गाडी चाहिँ अलिक तल जान्छ, उताको तलपट्टिको चाहिँ पुलमा गएर बस्छ। हामी यहाँबाट चाहिँ 3-4 मिनट हिँड्छौँ, अति छ र। हस्, धन्यवाद। यो चाहिँ तपाईँको अब चाहिँ यो तिब्बती क्याम्प हो। हजुर, जुन खम्बभित्र हुँदाखेरि लडाइँ चलेको थियो, त्यसको चाहिँ केही व्यक्तिहरू यहीँ छन् अझै। कहाँ छ नि? यही छ। अहिले म तपाईँहरूलाई त्यो भक्तु पनि छ, अलग पनि गराउँछु। अब अहिले हामी चाहिँ यो मुस्ताङ जिल्लाको यो भरतगाउँ गाउँपालिका वडा नम्बर 1मा चाहिँ हामी छिर्यौँ। अब अहिलेसम्म उतापट्टि चाहिँ हामी 2मा थियौँ होइन, अहिले वडा नम्बर 1मा चाहिँ हामी आइसक्यौँ। अब त्यसलाई चाहिँ छैरो गाउँ भनिन्छ। यहाँ चाहिँ प्राकृतिक सौन्दर्यताले चाहिँ महत्त्वपूर्ण ठाउँ छ। जस्तै यहाँ पानी देखेका छौँ, यो छहरा हो, यो एकदम चाहिँ राम्रो थियो। यो छहरा, यो छहरा, यो चाहिँ एकदम छहरा, यो खाने पानी पनि हो। यो छहरा एकदमै चाहिँ महत्त्वपूर्ण छहरा चाहिँ हेर्न लायकको छ। उतै नजिक गयो भने यसको चाहिँ धेरै राम्रो देखिन्छ। अनि यहाँ धुपीहरू भएका, धुपी सल्लाह भएको। अब चाहिँ त्यो धुपीले पनि बताउँछ कि, त्यो धुपीले के बताउँछ भने त्यसको चाहिँ फेदले पनि कति पुरानो रहेछ, कति सालको चाहिँ यो रुखहरू रहेछ भन्ने कुरो पनि यसले यहाँ रहेकोले चाहिँ बताउँछ। र अहिले चाहिँ यो चाहिँ तपाईँको बागवानी अन्तर्गत, यो बागवानी शीतोष्ण बागवानी केन्द्र अन्तर्गत यो पनि एउटा चाहिँ ब्लक हो। यो ब्लकमा यहाँ चाहिँ स्याउहरू उत्पादन हुन्छ। हजुर, यो पुरानो झोलेङ्गे पुल अहिले चाहिँ फेरि एउटा चाहिँ नयाँ चाहिँ बनाएको। हामी यताबाट जान्छौँ। यो चाहिँ चिलीको रुख हो के अरे, योलाई चिलीको रुख हो। चिल्ली अब यता ठुला चाहिँ धुपीका रुखहरू एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ यो चिनारी, एउटा चाहिँ यहाँको चाहिँ
रुखहरूमा के हुन्छ भन्ने कुरा चाहिँ रहिहाल्यो। हजुर। यो कालीगण्डकी कहिलेकाहीँ अलिकति रिसायो भने यताको चिजहरू चाहिँ भागहरू चाहिँ लैजाने चाहिँ काममा मायुरै छ कालीगण्डकै। त्यसलाई रिसाउन नदिन के गर्नुपर्छ? हजुर, त्यसलाई रिसाउन नदिन यसलाई रिसाउन नदिन चाहिँ यो तटबन्ध नै हो। यो तटबन्ध नै हो र उसलाई चाहिँ तपाईँको बग्ने भागहरू छ नि त्यसलाई चाहिँ तपाईँको चाहिँ फराकिलो बनाउनु पर्यो। अनि पहिला जे अवस्थामा थियो त्यो राख्नु पर्यो, यसलाई चेप्नु भएन। नत्र त आफ्नो चाहिँ मार्ग त उसले लिने बेलामा चाहिँ बग्ने बेलामा चाहिँ यता दायाँ बायाँको चाहिँ ठाउँहरू चाहिँ यसले लिने गर्छ। र अब चाहिँ तपाईँको यो तिब्बतीन क्याम्प, यो छैरो तिब्बतीन क्याम्प भन्छ। हजुर। अनि यो चाहिँ तपाईँको शरणार्थीहरू हुन्। यहाँ शरणार्थीहरू भए अब यहाँबाट चाहिँ अन्त्य व्यवस्थापन गरायो होइन। र जो चाहिँ बन्दोबस्तीको सामानहरू चाहिँ तपाईँको जुन व्यवस्थापन गर्ने जुन टिम छ ल हामी चाहिँ नेपाल सरकारको नियम मान्छौँ, हामी यताउता चाहिँ अब त्यसमा हामी केही गर्दैनौँ भन्ने टिमहरूलाई चाहिँ उनीहरूले के हो त नि बाटो त अचम्मै छ के बाटो यस्तो छ बाटो। बढाएको छ यहाँ चाहिँ प्रब्लमै छैन। यहाँ 3-4 मिनटमा त कहाँ चाहिँ तपाईँको चाहिँ घुम्न यहाँ चाहिँ घुम्न लायकको यो ठाउँमा पनि घुम्न लायकको ठाउँ धेरै छ नि यहाँ। तपाईँको जस्तै यहाँ चाहिँ यो करिब चाहिँ 1500 वर्ष पुरानो गुम्बा भयो। अनि चाहिँ तपाईँको चाहिँ छहराहरू भए होइन। अनि त्यसै गरेर चाहिँ तपाईँको यहाँ चाहिँ यो गुरु पद्म सम्भवको चाहिँ पैतालाको छाप भनेर भनिन्छ त्यो भयो। अनि पछि अनि यो पनि एउटा चाहिँ तपाईँको चाहिँ समतल एरिया र चाहिँ अनि चाहिँ तपाईँको चाहिँ स्याउको अब चाहिँ खेती गर्ने ठाउँ त हुने नै भयो होइन। अनि मार्फाको आलुहरू भयो, सिमी भयो। अनि चाहिँ यी तमामहरू चाहिँ उत्पादन हुने चाहिँ थलो पनि हो र यो पुरानो एउटा बस्ती पनि भएको यो। अनि यो चाहिँ तपाईँको चाहिँ यो पर्यटन यो चाहिँ तपाईँको चाहिँ पर्यटन पदमार्ग चाहिँ रहेको ठाउँ पनि भयो होइन। अब यो यस्तो यो चाहिँ त्यस्तो स्थान पनि हो। त्यो कारणले गर्दाखेरि अब यहाँ देख्नुहुन्छ यी ठुला रुखहरू हामी यहाँ देख्छौँ। अनि यो तपाईँलाई चाहिँ हुन्छ होला होइन। हजुर। अब त्यहाँ जान सक्दैन। अब यो तिब्बतीन क्याम्प हो। कुन हो तिब्बतीन क्याम्प? यो हातले मात्रै देख्ने हो। अनि यो चाहिँ तपाईँको चाहिँ यही हो तपाईँको यहाँ यस्तो चाहिँ यता रुखहरू छन्। रुखहरू भएको बिचमा तपाईँको यो गुम्बा छ। अनि यो गुम्बा पनि यति राम्रो छ। यो एरिया एकदमै राम्रो छ। अनि यो पुरानो करिब 1500 वर्ष पुरानो गुम्बा यो भित्र हेर्नु लायक अचम्मै छन् होइन। हजुर। अहिले त्यो पनि हातले देख्नु मात्र भयो। किन तपाईँहरूलाई चाहिँ अहिले चाहिँ समय अलि अबु भयो। अर्को पालि समय लिएर आउनु हुँदाखेरि संस्था हुन्छ। म यो गुम्बाको पनि चाहिँ यो सचिव हुँ। यो व्यवस्थापन समितिको त्यो छैरो छारा गुम्बाको व्यवस्थापन समितिको चाहिँ हाम्रो चाहिँ यो वडाको अध्यक्ष चाहिँ यो गुम्बा समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। म चाहिँ सचिव छु। र यहाँ चाहिँ दैनिक पूजा हुन्छ बिहान बेलुका। र अनि अब यहाँ लेखिएको यो पुरानो चाहिँ जति पनि पुजाहरू छन् यो बौद्ध धर्मावलम्बी चाहिँ लेखेको कुराहरू हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। अनि चाहिँ यो हाम्रो यहाँको चलन के छ भने यो गुम्बाको यसलाई चाहिँ देब्रे पारेर जानुपर्ने। यताबाट भने यस्तो घुमेर अनि जानुपर्ने हुन्छ। अनि यहाँ तपाईँले देख्नुहुन्छ यो महत्त्वपूर्ण कुरा अब हामीले त बुझ्दैनौँ। अब के लेखा छ पहिलाको चाहिँ
कापीको पानाहरू रहेछन् कि ढुङ्गाहरू सबै कापीको पाना अनि यस्तो सिङमा पनि तपाईँको यस्तो पनि लेखिएको हुन्छ होइन यसमा चाहिँ यहाँ लेखिएको छ यो भाँचिएर चाहिँ गएको छ यो सिङमा पनि यस्तो लेखेर राखिएको छ यो चाहिँ तिब्बती लिपिमा छ होइन यहाँ पनि हामी यहाँ देख्न सक्छौँ यो पनि आफैमा महत्त्वपूर्ण चाहिँ रह्यो होइन अनि यहाँ त जति पनि यो कापीको ढुङ्गाका कापीको पानाहरूमा यहाँ हामी देख्न सक्छौँ धेरै पुरानो अक्षर होइन अब इन्ट्रेस्टिङ विषय चाहिँ हजुर के छ भने हजुर अब त्यो जुन खम्बाहरू थिए नि त्यो लडाकुहरू यता पनि बन्द गरेर यता पनि बन्द गरेर उनीहरू यहाँ चाहिँ ड्युटी दिन्थे ए त्यहाँ यहाँ यसमा ड्युटी दिएर तपाईँको अनि उनीहरूले चेक जाँच गर्ने नेपालीहरूलाई दुःख दिने तर्पाउने अब नेपाली चेलीबेटीहरू छन् भने अब चाहिँ अब गिद्धे नजर लगाउने त्यस्तो एकदमै चरम चाहिँ तपाईँको चाहिँ उनीले गरेको ज्यादती भएपछि नेपाल सरकारसँग चाहिँ जब चाहिँ यो विषयमा कुरा उठेपछि अनि नेपाल सरकारको चाहिँ नेपाली सेनाले त्यो बेला त साई सेना भन्थ्यो होइन नेपाली सेनाले चाहिँ तपाईँको चाहिँ अनि उनीहरूलाई यहाँबाट चाहिँ विस्थापित गरेको तपाईँलाई भन्छु अब विस्थापित गरिसकेपछि यो चाहिँ यो सबै गुम्बाको चाहिँ तपाईँको यो जति पनि यो बगैँचाहरू छ यो छोरो छोरा गुम्बाको हो अनि यो बगैँचामा चाहिँ तपाईँको यो बान्डा यो पर्खाल मर्मत गर्ने बेलामा यहाँ 2टा बम भेट्यो कहाँनिर यहीँनिर भेट्यो यही भित्र चाहिँ पर्खालभित्र भेट्यो अनि पर्खालभित्र भेट्दाखेरि चाहिँ त्यो साथीले के गर्छ ओहो यो त पर्खालभित्र भेट्यो यो त कस्तो महत्त्वपूर्ण चिज होला भनेर ऊ सुटुक्क आएर अरू साथीहरूलाई 4-5 जना अरू साथीहरूलाई नदेखाइकन ऊ सुटुक्क यहाँ आएर चाहिँ खोलेछ अनि खोल्दाखेरि त्यो बमको चाहिँ त्यो लग निस्केपछि ड्याममा पड्क्यो ठुलो आवाज आएर पड्किँदाखेरि म त्यो बेलामा 5 कक्षा पढ्थेँ अनि ठुलो आवाज आएर पड्किँदाखेरि तपाईँको अनि त्यो मान्छे त अब छेदविच्छेद भयो अनि मरिहाल्यो अरू साथीहरू त बाँचे यो एउटा चाहिँ यो खम्बभित्रको अनि यहाँ चाहिँ तपाईँको राइफलहरू भेटियो यो ठाउँमा अनि म त्यो पनि देखाउँछु अनि चाहिँ यो त्यस्तो चाहिँ क्षेत्र हो अनि खम्बभित्रको चाहिँ बेलामा यहाँको स्पेसल लडाकुहरू उनीहरूको कमान्डो टोलीहरू रहेको क्षेत्र हो अनि चाहिँ त्यसपछि अनि उनीहरूलाई विस्थापित गरिसकेपछि अनि बल्ल यहाँ चाहिँ जनताहरूले सुखको सास फेरेर बस्ने चाहिँ मौका पाए र अहिले त्यो क्षेत्रको चाहिँ एउटा यो महत्त्वपूर्ण चाहिँ यो एउटा यो छैरो अब गाउँ पनि एउटा चाहिँ महत्त्वपूर्ण थलो हो त्यो कारणले गर्दा अब त्यो क्षेत्र आउँदैछ तपाईँको यहाँ चाहिँ ती खम्बाहरू चाहिँ लडाएको चाहिँ खम्बाहरू बसेको क्षेत्र यहीँ छ तपाईँको यो चाहिँ धेरै छैन यो चाहिँ 15-16 वर्ष पुरानो हो फल्छ है फल्छ एकदमै यो चाहिँ भर्खरको वयस्कै हो ठिकै हो यो युवा अवस्थाकै छ स्याउहरू चाहिँ तपाईँको चाहिँ 50-60 छ अनि तर यो चाहिँ अहिले छ यो जुन अहिले हामीले अवशेष देखाएको छौँ नि यो भग्ना अवशेष ती चाहिँ तपाईँको स्पेसल लडाकुहरू यहाँ बस्थे कुन कहाँनिर यही छ नि यो भत्किया ठुलो भवन थियो तपाईँको मुस्ताङको यो इम्पोर्टेन्ट छ तपाईँको यो के इम्पोर्टेन्ट छ भने चाहिँ तपाईँको यो भग्ना अवशेष छ नि यो भग्ना अवशेषमा पहिला चाहिँ तपाईँको चाहिँ यो जिल्लामा रहेका जति पनि चाहिँ सरकारी कार्यालयहरू थियो नि खम्बा बिद्रोहपछि खम्बालाई लहटेपछि त्यो सम्पूर्ण कार्यालय यहाँ थियो तपाईँको जिल्लाको सम्पूर्ण कार्यालय यहाँ रहेको थियो यो ठाउँमा अनि चाहिँ तपाईँको यो ठाउँमा थियो अनि मैले भेटेँ तपाईँको भेटनरी एउटा भेटेँ कृषि भेटेँ मैले यहाँ चाहिँ कृषि र भेटनरी कार्यालय त म आफैले यहाँ भेटेँ अनि यो खम्बा बिद्रोहको लागि चाहिँ तपाईँको चाहिँ जुन चाहिँ 2031 सालमा चाहिँ खम्बालाई लहटियो धपाइयो त्यो बेलामा चाहिँ यहाँ ठुलो भवन थियो तपाईँको बसमा नै झ्याले दरबार भन्दा पनि राम्रो चाहिँ भवन थियो यो ठाउँको चाहिँ काठहरू चाहिँ अन्यत्र लाने यहाँको चाहिँ मेटेरियलहरू सबै अन्यत्र लाने काम गरियो होइन त्यसको चाहिँ एउटा अहिले बचेको भग्ना अवशेष भनेको एउटा यो यो होइन अनि चाहिँ धेरै चाहिँ पर्यटकहरू चाहिँ यो यता घुम्दै आउँदै गर्दा यसलाई चाहिँ अवलोकन गर्न चाहिँ आउनुहुन्छ यसलाई हेर्नको लागि विशेषता यो त किनभने खम्बाभित्रको चाहिँ एउटा चाहिँ ऐतिहासिक विषय रह्यो नि त्यसको लागि नि अवलोकन गर्न अनुसन्धान गर्न त्यसको लागि आउनुहुन्छ यो महत्त्वपूर्ण नै छ यो अनि यही रह्यो यो पनि समतल एरिया हो अब यसलाई चाहिँ छैरो गाउँ भन्छ अनि चाहिँ यो गाउँको नाम चाहिँ छैरो गाउँ पारिपट्टि देखिएको यता माथि देखिएको त्यसलाई चिमाङ भन्छ चिमाङ गाउँ भन्छ त्यो माथिको चिमाङ गाउँ देखिएको यो चिमाङ गाउँ हो यो छैरो गाउँ चाहिँ पहिला त्यो चिमाङ चाहिँ टुकुचे गाविसम्म थियो साबी
अनि चाहिँ तपाईँको यो छैरो छ तपाईँको मार्फा गाविस वडा नम्बर 9मा थियो यो है मार्फा गाविस वडा नम्बर 9मा थियो यो छैरो चाहिँ त्यो चिमाङ भन्ने चाहिँ टुकुचे गाविसमा थियो साबी हजुर जब चाहिँ तपाईँको यो शासकीय स्वरूप चाहिँ यो जुन चाहिँ भयो अनि त्यसपछि चाहिँ फेरि यो चिमाङ र छैरो मिलाएर एउटा वडा बनायो अनि अहिले चाहिँ यो 1 नम्बर वडा हो हजुर यो 1 नम्बर वडा मार्फा 2 नम्बर वडा स्याङ भन्ने चाहिँ हामी छोडेर आइसक्यो त्यो 3 नम्बर वडा अनि चाहिँ त्यसपछि त्यो पुथाङ बजारसम्म चाहिँ जोमसोम एयरपोर्टसम्म 3 नम्बर वडा त्यसपछि त तपाईँको चाहिँ जोमसोम पारी वारिपारी जोमसोम चाहिँ 4 नम्बर वडा अनि त्यो ठिनी अनि चाहिँ ढुम्बा अनि चाहिँ सोम्ले भन्ने ठाउँ चाहिँ तपाईँको 5 नम्बर वडा गरेर एउटा पालिकामा 5 वटा वडा छ मुस्ताङमा ठिटीलाई लुकेको हिरा पनि हुन्छ हो ठिनीलाई चाहिँ जोस त्यो प्रचारमा चाहिँ तपाईँको चाहिँ लुकेको हिरा भनेर भनिन्छ किन भनेको भने त्यहाँ चाहिँ राजा थोकरचन्द चेलले शासन गर्थ्यो त्यो बेला तपाईँको के भनेपछि त्यो हिरो चाहिँ 2224 राज्य भएको क्रममा यहाँ पनि तपाईँको चाहिँ थाक 5 गाउँको राजा थियो त्यसले त तपाईँको चाहिँ ठिनी अनि चाहिँ ठिनी अनि चाहिँ अनि मार्फा अनि स्याङ छैरो अनि यो चिमाङ त्यो गाउँलाई चाहिँ उसले शासन गर्थ्यो चिमाङ भने यो ठिनीको राजा र यो छैरो गाउँ चाहिँ तपाईँको चाहिँ त्यो बेला एउटा सम्बन्ध थियो त्यहाँको छोरी हिमा रानी भन्छ अनि त्यो उहाँको छोरी चाहिँ यता विवाह गरेको यो गाउँमा त्यो भएको भएर त्यो ठिनीसँग चाहिँ यहाँको चाहिँ सम्बन्ध चाहिँ राम्रो छ र अर्को चाहिँ गुम्बाको हिसाबमा पनि यो छैरो गुम्बा र त्यो ठिनीमा रहेको गुम्बाको चाहिँ जुन गर्ने प्रक्रियाहरू चाहिँ सबै मिल्छ तपाईँको त्यो पनि छ त्यो कारणले गर्दा पनि तपाईँको त्यो अहिले पनि त्यो ठिनीमा चाहिँ अब राज्य चलाउँदा आवश्यक पनि चाहिँ सम्पूर्ण चाहिँ राजकीय चाहिँ सरसामानहरू अझै पनि चाहिँ त्यहाँ पाउन सकिन्छ होइन त्यसको पनि चाहिँ एउटा चाहिँ त्यहाँ सङ्ग्रहालय छ त्यो पनि हेर्न सकिन्छ त्यो ठाउँमा अनि त्यही नै हो मुस्ताङी राजाको बारेमा भनिदिनु मुस्ताङी राजा चाहिँ झिक्ने पर्वल विष्ट मुस्ताङी राजा हुनुहुन्छ उहाँ चाहिँ अहिले स्वर्गवास त हुनुभयो के अरे अनि तर चाहिँ मुस्ताङी राजाको हकमा चाहिँ त्यही लोमनथाङ दरबारमा रहेर चाहिँ अब शासन गर्नुहुन्थ्यो अनि उहाँले विशेषतः चाहिँ तपाईँको चाहिँ यो माथिल्लो बेलमा उहाँको पहुँच भनेको माथिल्लो बेलमा जस्तै यो अहिलेको चाहिँ तपाईँको चाहिँ लोघेगर दामोदर कुण्ड अनि त्यसै गरी चाहिँ लोमनथाङ गाउँपालिका लाई बढी चाहिँ उहाँले शासन गर्नुहुन्थ्यो मुस्ताङमा नि दुईवटा मुस्ताङ भनेर भन्छौँ हामी एउटा तल्लो मुस्ताङ एउटा माथिल्लो मुस्ताङ भन्छौँ अब तपाईँको छुकसाङदेखि माथिल्लो मुस्ताङ छुकसाङदेखि यता चाहिँ तल्लो मुस्ताङ भनेर भनिन्छ उहाँको प्रभाव चाहिँ तल्लो मुस्ताङमा त त्यति थिएन तर यहाँको मान्छेले मान सम्मान गर्ने मर्यादा तरिकाले हेर्ने त आफ्नो ठाउँमा थियो तर चाहिँ उहाँको चाहिँ जोस प्रभाव भनेको शासन भनेको माथिल्लो मुस्ताङमा चाहिँ उहाँले गर्नुहुन्थ्यो जस्तै अब राजा भनेपछि त्यो आफू स्वर्गवास भइसकेपछि छोराले छोराहरू पनि हुनुहुन्छ अब राजकुमार भनिन्छ होइन उहाँ चाहिँ अब काठमाडौँमा बस्नुहुन्छ अनि यहाँ पनि उहाँको चाहिँ पैतृक सम्पत्ति त हुने नै भयो होइन अनि पछि उहाँलाई चाहिँ अहिलेको हकमा चाहिँ सांस्कृतिक राजा राजाको रूपमा चाहिँ मान्छन् छ अहिले मान सम्मान त अहिले पनि छ उहाँ काठमाडौँ सांस्कृतिक राजाको रूपमा चाहिँ चिनिन्छ उहाँलाई यो चाहिँ छैरो आधारभूत विद्यालय तपाईँहरूलाई मैले ल्याउन खोजेको ठाउँ यही हो छैरो आधारभूत विद्यालय यसको चाहिँ म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हजुर अनि त्यही भएर तपाईँहरूलाई यहाँ चाहिँ अवलोकन गराउन देखाउनको लागि धन्यवाद नमस्कार नमस्ते नमस्ते राधेश्याम म चाहिँ अहिले बुटोल महानगरपालिका बुटोलमा म यहाँ चाहिँ लगभग 6 वर्ष भयो कार्यरत रहेको 5 वर्ष जति भयो भएर बसेको धन्यवाद
मेरो चाहिँ बाल्यकाल यही नै बित्यो। कक्षा 5 सम्म उ त्यो पुरानो चाहिँ विद्यालयमा चाहिँ पढेँ। म लाइफमा कहिले पनि रोल नम्बर 2 भइनँ। हाम्रो पालामा चाहिँ तपाईँको जो रोल नम्बर 1 हुन्छ त्यो नै फर्स्ट बोय अथवा फर्स्ट गर्ल भन्ने चलन थियो। तपाईँ हामीले बुझेकै कुरा हो होइन। यो सन्दर्भमा यहाँ कहिले पनि चाहिँ रोल नम्बर 2 भइनँ म। र म कक्षा 10 सम्म कहिले पनि रोल नम्बर 2 भइनँ। अनि चाहिँ तपाईँको म यो चाहिँ के अरे म चाहिँ योगेन्द्र माध्यमिक विद्यालय टुकिचेबाट चाहिँ मैले एसएलसी पास गरेँ। अनि त्यसमा पनि म 11 जना म एक्लै पास भएको थिएँ। त्यसपछि पिएन क्याम्पस गएँ। मेरो चाहिँ इन्टरनेबल म हाम्रो पालीमा त आइए बिए भन्ने चलाउँथेँ। अनि चाहिँ अनि त्यो बेलामा मैले चाहिँ इन्टर चाहिँ म चाहिँ होस्टेलै बसेर पुरुष छात्रावासमै बसेर मैले पढेँ। त्यसपछि मेरो ब्याचमा चाहिँ तपाईँको चाहिँ म शिक्षक भएर मैले 7 वर्ष पढाएँ। शिक्षक भएर चाहिँ मैले चाहिँ त्यो सिकाएँ। अनि चाहिँ तपाईँको चाहिँ अब एमए पढ्ने क्रममा अब बिचमा त्यस्तै हो। र अनि म विशेषतः चाहिँ यहीँ बसेर चाहिँ अहिले काम गरिरहेको छु। जस्तै अहिले उहाँ चाहिँ हाम्रो हेड सर अब मैले राम्रो एउटा कुशल चाहिँ प्रधानाध्यापक पाएको छु। र यहाँ चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ 3 कक्षासम्म थियो। अनि पहिला 5 कक्षासम्म भएको अनि अलिकति के टडाङ मडाङ भएपछि अनि चाहिँ पालिकाले चाहिँ गएको चाहिँ पहिलाको अहिलेको चाहिँ जनप्रतिनिधि होइन कि पहिलाको चाहिँ सुरुको जनप्रतिनिधिले अनि फेरि हामीलाई चाहिँ यो कुनै एउटा स्कुलको लागि चाहिँ धेरै विद्यार्थी देखाउनको लागि हाम्रो विद्यालयलाई चाहिँ साँगुरो बनाएर 5 भएको 3मा झारेपछि अनि हाम्रो यहाँ चाहिँ अब 15-16 जना विद्यार्थीहरू थिए। त्यसपछि म आएपछि म विद्यालय समितिको अध्यक्ष भएपछि अनि अहिले विद्यार्थीहरू यहाँ चाहिँ 65 जना विद्यार्थी छन् है। अनि त्योमा पनि तपाईँको यो घरजौँ गाउँपालिकामा अब यो क्षेत्र त हेरिसक्नुभयो तपाईँले ठिनी पनि हेर्नुभयो जोमसोम यता मार्फतदेखि लिएर सबै हेर्दा यहाँ चाहिँ प्राकृतिक सौन्दर्यता यहाँबाट नजिकै तपाईँको चाहिँ 3-4 मिनटमै हामीले हाइवेमा पुग्न सकिने होइन। अनि चाहिँ बच्चाहरूको लागि एकदमै राम्रो ठाउँ। र अहिले हामीले के गरिरहेको छौँ भने यहाँ चाहिँ विद्यार्थीहरूको लागि चाहिँ यो सामुदायिक विद्यालय भए पनि सामुदायिक विद्यालयले नै गुणस्तरीय शिक्षा दिनुपर्छ है भन्ने हेतुले अहिले हामीले मेरो कार्यकालदेखिबाट यहाँ खाना बस्न लाउन कापी कलम किताब झोला ड्रेस जुत्ता मुजा ओढ्ने ओछ्याउने भाडा कुरा पुरै फ्रीमा दिएर हामीले चाहिँ यो विद्यालय व्यवस्था समितिले एक्सर्साइज गरेको छ। त्यसमा चाहिँ अब वडा अध्यक्षज्यू भयो, त्यस्तै गरेर विद्यालय परिवार भयो, प्रशासन टिम भयो, अनि गाउँपालिका लगायत विशेष त हामीले यहीँकै अगुवा चाहिँ हामी युवाहरू चाहिँ लागेर त्यो वातावरण चाहिँ हामीले यहाँ व्यवस्थापन गरिरहेका छौँ। तर काम गर्दै जाँदा गाह्रो चाहिँ हुँदो रहेछ, एकदमै गाह्रो होइन। किनभने अन्तिममा गएर चाहिँ आर्थिकसँग जोडिँदो रहेछ जे कुरा पनि होइन। तर पनि यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको एउटा चाहिँ उनीहरूको चिनारी र सिनारीलाई चाहिँ नजिकबाट चाहिँ अवलोकन गर्दाखेरि एकदमै दयनीय अवस्था। यस्ता समय विद्यार्थीहरू छन् कि तपाईँको आधी जाति भाडा पनि स्कुलले हालिदिनुपर्छ। हामी राज्यको कुरा गर्छौँ, अनि देशको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, भौतिक पूर्वाधार निर्माणको कुराहरू गर्छौँ, हाइवेका कुराहरू गर्छौँ। तर हाम्रा नेपाली जनताको छोराछोरीको हिसाबको कुरा हो भने यति दयनीय अवस्थामा छन् कि यसको चाहिँ कुरा गरेर साध्यै छैन। र अहिले यहाँ जति पनि विद्यार्थीहरू छन् तपाईँको अन्यत्र जिल्लाहरूबाट पनि आएका छन् होइन। र उनीहरू दयनीय नै छन्। तर त्यसलाई हामीले अहिले चाहिँ लतनी एउटा चाहिँ राम्रो तरिकाले अगाडि बढाउन भनेर चाहिँ लागेपछि अहिले 65 जना चाहिँ विद्यार्थी छन्। अब 5 कक्षा छ, 6, 7, 8 चलाउने हाम्रो चाहिँ उद्देश्य छ। र यहाँ हाम्रो सोच के छ भने बच्चाहरूले व्यावसायिक खालको चाहिँ केही चिजहरू बनाउने, जस्तै अब यहाँ निगालोहरू पाइन्छ, त्यहाँबाट चाहिँ साना साना टोकरीहरू बुन्न सक्ने भए होइन। अनि चाहिँ तपाईँको कम्प्युटरहरूबाट सिकेर चाहिँ काम गर्न सक्ने खालका, अनि चाहिँ तपाईँको भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ मोबाइलहरू चाहिँ रिपायरिङ गर्न सक्ने खालका होइन। अनि चाहिँ यहीँकै चाहिँ तपाईँको चाहिँ स्थानीय रूपमा चाहिँ यहाँको चाहिँ स्थानीय चाहिँ चिजबिजहरू चाहिँ यहाँको कृषिजन्य वस्तुहरूलाई चाहिँ तपाईँको उत्पादन गर्नलाई विद्यार्थीले चाहिँ आफ्नो चाहिँ फुर्सदिलो समयमा अझ तपाईँको त्यहाँ पनि चाहिँ खेतीहरू गर्ने र कामहरू सिक्ने। अनि चाहिँ अहिले त हाम्रो के भन्छ तपाईँको चाहिँ किताबको चाहिँ ज्ञान मात्र भयो, तपाईँको चाहिँ अब चाहिँ हलो भनेको के हो थाहा हुन्न, थाली भनेको के हो थाहा हुँदैन, डोको नाम्नु भनेको के हो बुझ्दैनन्, दुध केले दिन्छ भनेर फ्रिजले भन्छ नि, त्यसो छ नि त सहर बजारमा होइन। त्यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्न र चाहिँ यिनीहरूले स्पेसल्ली चाहिँ एउटा व्यवसाय पनि बनाउने, भोलि बिहान चाहिँ तपाईँको यो स्कुल छोडेर गए पनि उनीहरूले आफ्नो पेसा गरेर खान सक्ने खालको चाहिँ शिक्षा दिनको लागि चाहिँ हाम्रो एउटा टिम चाहिँ लागिरहेको छ। र चाहिँ काम गर्दै जाने क्रममा चाहिँ गाह्रो चाहिँ छ, एकदमै गाह्रो चाहिँ लाग्यो। फेरि तपाईँको चाहिँ कस्तो रहेछ भने एउटा असल काम गर्न थाल्यो भने त्यसको पछाडि फेरि चाहिँ तपाईँको अलिकति अवरोध सिर्जना गर्ने
टिमहरूको पनि जमातहरू पनि चाहिँ देखिँदो रहेछ, सलबलाउँदो रहेछन्, थाहा पाइँदो रहेछ। अनि जानितो नजानितो तरिकाबाट थाहै लाग्ने, नजिकका आफ्नै मान्छेहरू पनि लागि परेका, छरछिमेकीहरू लागि परेका, यस्तो खालहरू चाहिँ हामी चाहिँ बिस्तारै भेट्दा रहेछौँ। त्यो कारणले गर्दाखेरि पनि अहिले अब चाहिँ मलाई चाहिँ के लाग्यो भने अब तपाईँ चाहिँ मानव सेवा जुन एउटा चाहिँ तपाईँहरूको एउटा चाहिँ संस्था छ होइन, तपाईँले अब त्यो त्यत्रो चाहिँ तपाईँहरूको अब चाहिँ आश्रम खोलेर कतिलाई पढाउनु भएको छ, कतिलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ बसोबासको व्यवस्थापन गरेर जसरी तपाईँहरू अगाडि बढ्नु भएको छ। र अहिले तपाईँहरूको लागि पनि मेरो चाहिँ म विद्यालय व्यवस्था समितिको अध्यक्षको तर्फबाट र हाम्रो चाहिँ विद्यालय व्यवस्था समितिको परिवारको तर्फबाट चाहिँ हजुरलाई चाहिँ विनम्र निवेदन, भोलि चाहिँ अब कागजी प्रक्रियाहरू अब हामीले यहाँबाट चाहिँ जस्तो वडाबाट चाहिँ सिफारिस गर्नुपर्ने, पालिकाबाट गर्नुपर्ने, हाम्रो विद्यालयले गर्नुपर्ने चाहिँ आफ्नो ठाउँमा छ कागजी प्रक्रियाहरू। तर तपाईँले यहाँसम्म ल्याउनुको र दुःख तपाईँहरूको पाउला चाहिँ दुःख दिनुको चाहिँ प्रमुख चाहिँ मेरो चाहिँ उद्देश्य, हाम्रो उद्देश्य के हो भने यी यस्ता विपन्न वर्गका बच्चाहरू विद्यार्थीहरूलाई हामीले यसरी पढाइरहेको छौँ। यो क्षेत्रमा तपाईँको यो जिल्लामै तपाईँको पहिलो सामुदायिक विद्यालय हो जसले चाहिँ आवश्यक तरिकाले सम्पूर्ण चिजहरू चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ पढाएका छौँ। त्यो कारणले गर्दाखेरि पनि यो क्षेत्रमा नि तपाईँहरूको चाहिँ आँखा, तपाईँहरूको चाहिँ मन, तपाईँहरूको ती चाहिँ कुशल हातहरू हाम्रो यो विद्यालयसम्म पनि आइदिएर पुर्याइदिएर यहाँको बच्चाहरूलाई चाहिँ तपाईँहरू तर्फबाट केही चाहिँ सहयोगहरू हुन्छन् भने हामी त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ अनुरोधको लागि पनि तपाईँहरूको पाउ कष्टको लागि यहाँसम्म चाहिँ मैले तपाईँले ल्याएँ होइन। र हाम्रो उद्देश्य भनेको निजी विद्यालयमा धेरै पैसाहरू तिरेर विद्यार्थी जान सक्दैनन् अनि पढ्न पनि सक्दैनन्। तर यही ठाउँबाट चाहिँ एउटा चाहिँ के तपाईँको चाहिँ गुणस्तरीय शिक्षा र व्यावसायिक शिक्षा, मैले त व्यावसायिक पनि जोडेको हुन्छु, त्यसको लागि पनि चाहिँ अब हामीले किन चाहिँ प्रयास नगर्ने होइन। अहिले समस्या मुस्ताङमा के भयो भने तपाईँको करिब 14,000 जनसङ्ख्या भएको यो जिल्लामा तपाईँको यहाँ गतिलो खालको क्याम्पस पनि छैन, अनि त तपाईँको गतिलो खालको स्कुल पनि छैन, विद्यालय पनि छैन। अनि चाहिँ तपाईँको चाहिँ अब राम्रो पढ्नको लागि चाहिँ तपाईँको सबै बाहिर जाने भए, बाहिर गइसकेपछि के भन्छ जिल्ला छोडेर बाहिर गइसकेपछि तिनीहरू यहाँ फर्किन आउँछन्, आउँदैनन् नि। अनि त्यहाँ पढ्ने भए, त्यहाँबाट फेरि उच्च शिक्षाको लागि चाहिँ पोखरा काठमाडौँ जाने भए, त्यहाँबाट पनि फेरि बाहिरी मुलुकमा जाने बित्तिकै हाम्रो छोरीछोरी के हुने भए, अब उनीहरू बाहिरी मुलुकको मान्छे भए। हामी चाहिँ बोले चाहिँ युवाहरू यसरी गयो उसरी गयो, यो भयो दिनमा 2,000-3,000 गयो भन्ने, तर हामीले यही मूल बन्द गर्न सकेका छैनौँ नि। शिक्षा र स्वास्थ्य राम्रो भएपछि चाहिँ अनि चाहिँ हाम्रो चाहिँ मान्छेहरू त जाँदैन, छोराछोरी त जाँदैनन्। त्यसको लागि पनि एउटा चाहिँ सानो कोसे ढुङ्गा साबित होस् भनेर यो छैरो चाहिँ आधारभूत विद्यालयले सुरुवात गरेको छ। तर विभिन्न खाले कठिनाइहरू छन्। सबै कठिनाइ भनेको के हो, अब हामीसँग भिजन छ तर चाहिँ यो आर्थिक चाहिँ यो बजेट कोसँग छ भन्ने कुरा चाहिँ अब चाहिँ रह्यो। एउटा सरकारसँग छ, सरकारमा पनि चाहिँ स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारसँग बजेट छ, अनि तर हामीसँग भिजन छ। तर यो नेपाल सरकारको बजेट हामीसँग आउनलाई चाहिँ अति नै अप्ठ्यारो उकालोबाट हिँडेको जस्तो गर्ने अनि राम्रो काम गर्नलाई। तर त्यो कारणले गर्दाखेरि तपाईँहरू जसरी चाहिँ अहिले यो मानव सेवा भनेर चाहिँ लागिरहनु भएको छ, त्यो पनि चाहिँ तपाईँको हाम्रो स्कुलसम्म चाहिँ जोडियो भने अनि चाहिँ एउटा इत्ता थपिने काम हुने थियो। र यी बालबच्चाहरूलाई जस्तै तपाईँको हामीले यहाँ चाहिँ अब चाहिँ ड्रेसहरू, जुत्तादेखिबाट लिएर ड्रेसहरू भयो, आइडी कार्ड यी तमाम झोलाहरू भयो, एउटा च्याप्टर त्यो भयो। अर्को भनेको तपाईँको कापी कलम किताबहरू 2टा च्याप्टर भए। अर्को भनेको तपाईँको यहाँ खाद्यान्न, अब दिनमा 3 पाती चाहिँ चामल पाइरहेको हुन्छ होइन। अनि चाहिँ तपाईँको त यहाँ त समस्या त के रहेछ, चामल भन्दा पनि अझ तरकारीको एकदम खर्च हुने तरकारीमा होइन। अब हाम्रो के छ अहिले 65 जना छन्। अब नयाँ 617मा तपाईँको चाहिँ 100जना विद्यार्थी चाहिँ पुर्याउने, तर गुणस्तरीय शिक्षा चाहिँ दिनको लागि लाग्यो। र अर्को कुरा चाहिँ त्यसको लागि अब हाम्रो चाहिँ यहाँ चाहिँ शिक्षकहरूको आवश्यकता छ। नेपाल सरकारको नीति नियम त तपाईँ हामीलाई ज्ञान भएकै विषय हो, धेरै घुमाउरो र अप्ठ्यारो खालको छ। तर त्यसमा पनि तपाईँको हामीले 1-2जना चाहिँ शिक्षकहरू तपाईँको चाहिँ एक्स्ट्रा शिक्षक यहाँ थप राख्न पाउने हो भने, अथवा चाहिँ अङ्ग्रेजी भाषामा पोख्त भएका, नेपालीमा पोख्त भएका थप 2-3वटा शिक्षकहरू पनि राख्न सकिने हो भने अब नेपाल सरकारले पनि चाहिँ हजुर बढी गर्न नि नपर्ने अवस्था छ। यसतर्फ पनि तपाईँहरूको चाहिँ ध्यान गइदियो भने हामी चाहिँ अति नै चाहिँ प्रभावित हुने थियौँ। र सुरु गरिहालियो, यसलाई अब छोड्न नि मिलेन, निल्न नि मिलेन, ओखल्न नि मिलेन भने चाहिँ अब यसलाई चाहिँ अब सुचारू त गरेर लैजानै पर्यो, एउटा चाहिँ एउटा परिवेशमा लानु पर्यो। त्यो कारणले गर्दा चाहिँ केही सङ्घ संस्थाहरूले भवनहरू पनि बनाइदिन्छु भनेर चाहिँ आश्वासनहरू दिनुभएको छ होइन। र अहिले त हामीलाई के भयो, उताको पुरानो भवन भयो तपाईँको, अनि चाहिँ यतापट्टि चाहिँ तपाईँको के रह्यो भनेपछि यो नयाँ हो, यो पनि चाहिँ तपाईँको चाहिँ यो माथिको ढुङ्गाले बनेको पुरानो शैलीको भयो। हिजो यही कोठाहरू चाहिँ
बिरामी थोरै हुँदा भए अहिले बिरामी धेरै हुँदाखेरि चाहिँ तपाईँको खेलाम गरेर चाहिँ हिँड्न पनि परिस्थिति अवस्था भयो अनि अर्को चाहिँ हामीले यहाँको चाहिँ फर्निचरहरू विद्यालयको फर्निचरहरू पनि राम्रा छैनन् होइन त्यो कारणले गर्दाखेरि पनि तपाईँको यो यतातिर हाम्रो ध्यानहरू गइरहेको छ यसमा पनि चाहिँ अब तपाईँको चाहिँ यो हाम्रो चाहिँ मानव सेवा चाहिँ जुन हाम्रो एउटा संस्था छ त्यसको ध्यान पनि यहाँसम्म आइदियो भने अनि एउटा यो पवित्र तब घुम भएको यो मुक्तिनाथ क्षेत्र एरियाको ठाउँमा तपाईँ र हाम्रो हात पनि एक आपसमा साटासाट गर्न पाइए तपाईँहरूको सहयोग पनि यहाँसम्म आइदियो भने अति नै चाहिँ राम्रो हुन्छ भनेर तपाईँलाई यसैको लागि मैले चाहिँ यहाँसम्म चाहिँ दुःख दिएको हुँ र हजुरले यहाँसम्म हामीलाई ल्याइपुर्याउनु भयो र हामीले पनि सकेसम्मको हामी सहयोग गर्ने नै छौँ र हजुरसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्ने नै छौँ। हाम्रो ड्रेस चाहिँ सर रेडी है क्यामेरामा हेर त रेडी है हामीसँग चाहिँ अझ हुन पनि खालको मान्छे हुँदै रहेछ बल्ल पनि चिनियो त सियो न फोटो खिचिसियो नि हो स्वागत स्कुलमा स्वागत तपाईँहरू सबैलाई हस् धन्यवाद ल हस् बिदा पाऊँ अब हुन्छ हस् म तपाईँलाई लान्छु ए ल ल ल छुराक हुँदो रहेछ छुराक भनेको चाहिँ तपाईँको चाहिँ यो घट्टहरू भएको किनभने यहाँ पानी प्रशस्त हुने भएको हुनाले यहाँ चाहिँ तपाईँको चाहिँ त्यो के अरे अनाजहरू पिन्नको लागि तपाईँको चाहिँ अब चाहिँ यहाँको चाहिँ गाउँले घट्ट हुन्छ नि पानी घट्ट त्यो पानी घट्ट भएको ठाउँ त्यसलाई चाहिँ छुराक उयो हुँदा शब्द अब भ्रंश भएर छैरो भएको भन्ने चाहिँ भनाइ छ यो पहिला स्तुपा थियो यो चाहिँ तपाईँको चाहिँ यो भूकम्पको बेलामै यो भत्कियो तपाईँको है र यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ पहिलाकै ढाँचामा बनाउने भन्ने चाहिँ छ अब चाहिँ यो बस्तीको भयो यो अहिले हामीले यहाँ देख्छौँ नि यसलाई यहाँको चाहिँ तपाईँको चाहिँ यो लुलु गाई भन्छ कि ए यसलाई यो लुलु भनेको तपाईँको चाहिँ यो अर्ग्यानिक हो तपाईँको हेर्दा सानै खिङ्रिङ्ग परेको हुन्छ तर दुध चाहिँ एकदमै राम्रो चाहिँ दिन्छ यसले अनि चाहिँ अनि पोसिलो पनि हुन्छ अब हामी यसको चाहिँ ट्रेडमार्कको कुरा गर्छौँ नि तपाईँको यो पनि चाहिँ नेपाल सरकारले लिनुपर्छ भन्ने गर्छौँ नि यो पनि यो आफैमा यो एकदम महत्त्वपूर्ण चाहिँ यो अब यहाँको चाहिँ घरको चाहिँ भौगोलिक परिवेश त यस्तै हुन्छ कि नै अब माथि चाहिँ छत हुन्छ अनि यो छतमाथि चाहिँ यो दाउराहरू राखिएको हुन्छ नि अब चाहिँ यहाँ चाहिँ यो के भन्छ नि एउटा चाहिँ यसलाई चाहिँ तपाईँको अब लक्षिणको कुरा अनि पछि त्यो घरको मान्छे चाहिँ अनि चाहिँ काम गर्न चाहिँ अलिकति चाहिँ अल्छिनो भएको हुन्छ अनि चाहिँ यसलाई चाहिँ यो दाउरालाई चाहिँ तपाईँको के गर्छ भने अब हिउँदोको बेलामा यसलाई प्रयोग गर्ने बर्खामा प्रयोग गर्ने हिउँदोमा फेरि अर्को नयाँ दाउरा चाहिँ थप्ने त्यस्तो चलन अनि दाउरा त थुप्रै छ यता त फेरि कहाँबाट ल्याउनु हुन्छ यो त जङ्गलबाट यो माथि जङ्गल ठुलो छ नि घना जङ्गल छ नि हो काट्नु मिल्छ होइन काट्न मिल्छ त्यो जोस फुक्ने दाउरा चाहिँ तपाईँको चाहिँ अनि फेरि यहाँ काँचो काट्न पाइँदैन तपाईँको त्यो धुपी पनि काँचो काट्न पाइँदैन यहाँको चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ वन व्यवस्थापन उपसमिति भन्ने हुन्छ यो एकाप अन्तर्गत हजुर अनि कानुन लागु हुन्छ अर्को चाहिँ हाम्रो यही गाउँले चाहिँ तपाईँको चाहिँ
कानुन पनि यहाँ चाहिँ लागु हुन्छ तपाईँको। ए अब हाम्रो गाउँको आफ्नो नियम हुन्छ, नियम हुन्छ। त्यो नियमले पनि तपाईँको चाहिँ यहाँको चाहिँ जे जति पनि चाहिँ तपाईँको चाहिँ यो गाउँलाई चलायमान गर्नुपर्छ नि, हजुर। त्यो चाहिँ त्यो आफ्नो गाउँको चाहिँ नीति नियम अनुसार चाहिँ गर्ने चलन चाहिँ हुन्छ। अत्यन्तै राम्रो ठाउँमा भिजिट गराउनु भयो सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो गाउँको चाहिँ यो पनि यो गाउँको चाहिँ यो तपाईँको चाहिँ यो पुरानो गाउँ, यो चाहिँ यो पुरानो गाउँको चाहिँ यो संरचना यस्तो छ। अहिले अलिअलि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो सिमेन्टहरूको प्रयोग भएको छ, नत्र भने चाहिँ यहाँको ढाँचा भनेको त यो पुरानो शैलीमा पुरानो अब टिन पनि हाल्ने चलनहरू पनि आइसक्यो। किन त भन्दाखेरि तपाईँको हिजो मुस्ताङमा पानी पर्दैन थियो, पानी नपर्ने जिल्ला कुन हो भन्दा मुस्ताङ भनेर भनिन्थ्यो सामान्य ज्ञानमा। अहिले त्यो होइन, अहिले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दा आरीघोप्टे पानी पर्छ तपाईँको, भीषण पानी पर्छ। आरीघोप्टे हिउँ पर्न छोड्यो, पानी पर्न थाल्यो। पानी पर्न थालिसकेपछि यी माटोको घरहरूले धान्नेसम्म चाहिँ उहिले चाहिँ सक्नेसम्म धान्ने भयो, अनि बढी भइसकेपछि तपाईँको चुन थाले। त्यसपछि अब मान्छेले चाहिँ घरको संरचनालाई पनि परिवर्तन गर्न थाल्यो। माथिको छतहरूमा चाहिँ तपाईँको चाहिँ ढलान गर्ने अनि टिन हाल्ने त्यो तरिकाको चाहिँ अब चाहिँ तलतिरको स्वरूप चाहिँ यतातिर पनि देखिन चाहिँ लाग्यो। अब यस्तो छ। यो चाहिँ एउटा चाहिँ अब तपाईँको चाहिँ यो सबै स्याउ बगानै हो होइन, पुरै स्याउ बगान देख्छौँ हामी। अनि अब चाहिँ तपाईँको माथिबाट यो गाउँ चाहिँ कस्तो छ भने यो घरदेउ गाउँपालिकामा सबैभन्दा राम्रो क्षेत्र, तर चाहिँ यहाँ पुल नजोडेको हुनाले चाहिँ तपाईँको अलिकति होइजेलमा पर्यो होइन, नत्र भने चाहिँ तपाईँको यो क्षेत्र चाहिँ कस्तो छ भने अनि नजिकै पानीको व्यवस्थापन राम्रो भएको, अनि चाहिँ जङ्गलको व्यवस्थापन चाहिँ एकदम नजिक भएको, अनि त्यति मात्र होइन हाइवेसँग चाहिँ जोडिएको, नजिकै जोडिएको चाहिँ तपाईँको चाहिँ यो चाहिँ गाउँ हो। यो क्षेत्र गाउँ चाहिँ अनि चाहिँ यहाँ तत्कालै यो बेली ब्रिज चाहिँ हाल्दैछौँ हामीले। यहाँ सामानहरू पनि झरिसकेको छ। वैशाख महिनाभरिमा यहाँ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ पुल चाहिँ बनाइसक्छौँ। त्यो सामानहरू त्यहाँ पारिदेख्यौँ होइन। अनि यहाँ बेली ब्रिजको चाहिँ अब फाउन्डेसन पनि बनिसकेको छ। अब चाहिँ जोस् 2-3 महिनाभित्रमा अब सरहरू चाहिँ सरहरू आउनुभयो भने अब चाहिँ गाडी लिएर आउनु भए पनि अनि यहाँबाट चाहिँ सिधै स्कुलमा आउन सक्ने, गाउँमा आउन सक्ने चाहिँ हुन्छ। अब वातावरण मिल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो हो। अब यो झोलिङ्गे पुल भइ नै हाल्यो हाम्रो गाउँमा चाहिँ आवत जावत गर्न झोलिङ्गे पुल। अनि चाहिँ त्यहाँ दुईवटा थियो के अरे, एउटा पुरानो भएर चाहिँ अब अलिकति चाहिँ हिँड्न नमिल्ने खालकोमा छ, अनि त्यो एउटा अनि एउटा यो। अहिले हाम्रो चाहिँ आवत जावत गर्नलाई चाहिँ यो नै हो। त्यो कारणले गर्दा अहिले यहाँ अब हाम्रो चाहिँ अब बेली ब्रिजको लागि चाहिँ तयारी अवस्थामा हामीले देख्छौँ। यो पारिपट्टि फाउन्डेसन बनिरहेको छ, पारी बनेको छ। यो वैशाखभित्रमा चाहिँ बेली ब्रिज यहाँ चाहिँ जडान हुन्छ। केही सामानहरू भइसकेको छ त्यहाँ होइन। त्यसपछि यो गाउँको अब चाहिँ यहाँ रहेको चाहिँ प्राकृतिक सौन्दर्यता भयो, अनि यहाँ रहेको चाहिँ अब कला तपाईँले हेर्नको लागि अति नै राम्रो छ। अनि यहाँ पनि भोलिका दिनमा चाहिँ पक्कै पनि यो मोटर बाटो जोडिएपछि पुल जोडिएपछि यो गाउँको विकास हुनेमा 2 मन छैन भन्ने चाहिँ लागिरहेको छ। त्यहाँबाट त्यही गाउँबाट यही नजिकै आयो है हामी आइसक्यौँ। यो बेनी जङ्सन चाहिँ यो सडक हो। अनि चाहिँ अब सडकसम्म हावा पनि अलि चलिरहेकै छ। यो हावा त यहाँको विशेषता नै भयो। 12 बजे हावा सरर, सबै बजाएर 12 बजे हावै सरर अनि त गीतै छ होइन। अनि चाहिँ त्यो कारणले गर्दाखेरि पनि यहाँ अब चाहिँ हावा चलेछ। अब हावा त आज धेरै कम चलेको छ। यही छ यसको चाहिँ माथिपट्टि निलगिरी हिमाल छ के अरे, यो निलगिरी हिमालको क्षेत्र हो। अनि यही हो, यो चाहिँ यो हाम्रो गाडी आयो
अब हामी उहाँसँग छुट्टिन्छौँ पनि। हस् रिपोर्टमै आउनुभयो होइन, त्यसको लागि तपाईँहरूको चाहिँ सहयोग चाहिँ रहोस्, किनभने यो मानव सेवा भनेको नै अब आफैमा महत्त्वपूर्ण चिज रहेछ। हस् त सर, हस् आजलाई छुट्टी। ल आजलाई छुट्टी। ल हाम्रो तपाईँहरू म दर्शक चाहिँ के अरे चाहिँ फेसबुकमा जोडिनु सबै चाहिँ यो भीमरशैली मुस्ताङ छ मेरो, अनि मुक्तिनाथको मन्दिर छ मेरो चाहिँ त्यो वालमा, हस् धन्यवाद। अनि चाहिँ मलाई चाहिँ रिक्वेस्ट पठाउनु होला, हस् अनि म पनि तपाईँहरूलाई हस् छुट्टी है त, धन्यवाद। अब हामी लाग्यौँ है त।